इस्यु अफ द डे को आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म शिवल लामिछाने। आजको इस्यु अफ द डे मा हामी तपाईहरुलाई पर्यटकीय, धार्मिक र ऐतिहासिक महत्त्व बोकेको चितलाङको यात्रामा लैजाँदै छौं। क्यामेरामा केशव निरौला सँगै केही पर्यटन व्यवसायी र सञ्चारकर्मीका साथमा हामी लाग्दै छौं चितलाङ। ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको चितलाङ उजागर हुँदैछ। आज हामी इस्यु अफ द डे मा यो यात्रामा निस्किँदैछौँ। लागौँ चितलाङको यात्रामा। हामी काठमाडौँको 16 खुट्टेमा जम्मा भयौँ। हाम्रो आजको गन्तव्य मकवानपुरको चितलाङ। केही सञ्चारकर्मी र पर्यटन व्यवसायीहरू जम्मा हुने क्रम जारी नै थियो। हामी सबैलाई केही समय प्रतीक्षा गऱ्यौँ र 8 बजे त्यहाँबाट हाम्रो यात्रा सुरु भयो। झन्डै 60 जनाको समूह 2वटा सवारी प्रयोग गरी अगाडि बढ्यौँ। 16 खुट्टेबाट स्वयम्भूलाई दाहिने पारेर हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। कलङ्कीमा थप केही साथीहरूलाई पर्खँदै हामी कलङ्कीबाट अगाडि बढ्यौँ। सवारीमा केही समय सबै आआफ्नै धुनमा मस्त थिए। कोही राजनैतिक वर्तमान परिस्थितिका विषयमा गफ गर्दै थिए, कोही पत्रिकाका पानामा सूचना खोज्दै थिए, कोही आफू जाने गन्तव्यका बारेमा कुरा गर्दै थिए त कोही पुराना साथीसँग भावना साट्दै थिए। यात्रा अघि बढ्दै गर्दा हामी थानकोटको गोदाम पुगेको पत्तै भएन। त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु भयो। हामी अहिले थानकोटको गोदाम चौरमा आइपुगेका छौँ। यहाँसम्मको बस यात्रालाई हामीले यही रोक्दै अब पैदल यात्रालाई अगाडि बढाएका छौँ। अब हामी केही समय अगाडि करिब 2 घन्टाको पैदल यात्रापछि चितलाङ पुग्नेछौँ। सवारीबाट ओर्लिए लगत्तै उकालो चढ्न सुरु भयो। धेरै साथीहरूले हिँडाइ पछिको गर्मीले गर्दा होला आफूले बिहानको चिसोमा लगाएको ज्याकेट, स्वेटर फुकालेर झोलामा हाले। उकालोमा कतै सवारी चल्ने सडक जस्तो त कतै भिरपाखा हिँड्दै उकालो चढ्ने क्रम जारी नै रह्यो। उकालोको बिचमा रहेको सानो छाप्रोमा हामीले बिहानको खाजा खायौँ। खाजापछि पुनः उकालो चढ्ने क्रम सुरु भयो। थकाइमा डुब्दै गएका साथीहरू बिस्तारै बिस्तारै हिँड्दै थिए। कतै गफ गरे जस्तो गर्दै, थकाइ मारे जस्तो गर्दै यात्रा अघि बढ्दै गयो। साथीहरूसँगको गफले खुट्टामा हुने दुखाइको अनुभूतिलाई कम गराइरहेको थियो, तर यात्रा अघि बढ्दै थियो। हामी उकालो उक्लँदै गर्दा पारी हिमालले हामीलाई चिहाइरहेको थियो। कहिले बादलुको घुम्टोले हिमाललाई छोपिदिन्थ्यो त कहिले हिमाल आफ्नो नाङ्गो सुन्दरता प्रस्तुत गर्थ्यो। जङ्गलको बिचमा कोरिएको बाटोमा हिँड्दै गर्दा तल छाडिएको थानकोट पनि सुन्दर लाग्दै थियो र सँगै पारीको हिमाल पनि। उकालो हिँड्दै गर्दा गफमा मस्त हामी भन्ज्याङ पुग्यौँ। भन्ज्याङमा रहेको भत्किएका 2-3वटा साना घरहरू थिए। के रहेछन् भन्ने जिज्ञासा राख्दा बुझियो त्यो राणाकालमा निर्माण भएको विश्राम स्थल रहेछ। त्यहाँबाट हेर्दा खाल्टोमा उपत्यका जस्तै देखिने चितलाङमा गर्ल्याममा हामफालो जस्तो लागिरहेको थियो। उकालो उक्लेर थकाइ भरिएका हामी ओह्रालो ओर्लन पाउँदा खुसी थियौँ, तर ओर्लन झनै कठिन लाग्दै थियो। झन्डै 2 घन्टा ओह्रालो लागेपछि हामी आइपुग्यौँ चितलाङ। चितलाङ प्रवेश गरेसँगै त्यहाँका स्थानीयहरूले बाजा गाजाका साथ सबैलाई स्वागत गरे। सबैलाई टिका माला लगाइदिए। सँगै उसिनेर तारेको अन्डा र रक्सीले स्वागत गरे चितलाङवासीले। पर्यटकीय ऐतिहासिक महत्त्व बोकेको चितलाङ।
यही बसेर लक्ष्मीप्रसाद देवकोटाले कविता लेखेका थिए यात्री। र सँगै पहिला सडक बन्नुभन्दा अगाडि यही बाटोबाट सवारी बोकेर लग्ने गरिन्थ्यो। अब चितलाङलाई हामीले नजिकबाट निहाल्नेछौँ, तर यो ब्रेकपछि। इस्यु अफ द डेको आजको श्रृङ्खलामा हामी केन्द्रित रहेका छौँ चितलाङ यात्रामा। चितलाङवासीले हामीलाई उनीहरूको परम्परा अनुसार भव्य स्वागत गरे। हामी चितलाङलाई नजिकबाट चियाउन चितलाङ छिर्दैछौँ। शिव मन्दिर, सातधारा लगायतका ऐतिहासिक र धार्मिक महत्त्व बोकेका विभिन्न वस्तुहरू रहेको चितलाङलाई हेरौँ नजिकबाट यो रिपोर्टमा। चितलाङवासीको स्वागतपछि हामी गाउँ घुम्न लाग्यौँ। गाउँ घुम्ने क्रममा पहिलो पुरानो धारा देखियो। उक्त धाराको नाम गुर्जु धारा, जुन धाराको छेउमा बसेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले यात्री कविता लेखेका थिए। छेउमा रहेको पुरानो होमस्टे, जहाँ बेलायती महारानी एलिजाबेथको फोटो भएको टिनबाट छाना बनाइएको थियो। अहिले हामी पर्यटकीय क्षेत्र चितलाङमा आइपुगेका छौँ। हामीले यो पछाडि देखिरहेको धारा यो पृथ्वीनारायण शाहको पालामा बनेको भनिने गरिन्छ। यहाँ आएर लक्ष्मीप्रसाद देवकोटाले यात्री भन्ने कविता लेखेका थिए। र सँगै यो हामीले जुन बाटो देखिरहेका छौँ, यो बाटोमा पहिला सडक बन्नुभन्दा पहिला गाडीहरूलाई बोकेर लैजाने प्रचलन रहेको थियो। र सँगै हामीले यहाँ अगाडि देखिरहेको गुर्जुधारा होमस्टे, यो होमस्टे यहाँ स्थापना भएको पहिलो होमस्टे हो। यहाँ चाहिँ बेलायतीहरूले विभिन्न खाद्यान्नहरू ल्याउँदाखेरि फालिएका टिनहरूबाट निर्माण गरिएको छ। अघि बढ्दै गर्दा 3वटा गजुर भएको शिवालय देखियो। यो शिवालयको प्राङ्गणमा होली पर्व मनाउने परम्परा रहेको छ, तर अहिले यो संरक्षणको अभावमा रहेको छ। बिहानैदेखि हिँडेका हामी भोकको महसुस गर्दै थियौँ। हामी खानाका लागि सातधारामा गयौँ। सातधारा एउटा धार्मिक स्थल रहेछ, जहाँ ढुङ्गाबाट बनेका 7वटा धाराहरू छन् भने उक्त स्थानमा गणेश, शिव र सरस्वतीको वास रहेको जनविश्वास छ। त्यहाँ स्थानीयले स्थानीय रूपमा उपलब्ध स्रोत साधनले बनाएको खानाको मजा लियौँ हामीहरूले। हामी गाउँको बिचमा रहेको अशोक चैत्यतिर अघि बढ्यौँ। चैत्य हेर्दै गर्दा सबैजना रमाइरहेका थिए। उक्त चैत्य किराँत कालमा बनेको विश्वास लिइन्छ। उक्त गाउँको नाम कसरी चितलाङ रहन गयो त? स्थानीय यसो भन्छन्। चित्रापुर किन भयो भन्दाखेरि यो ठ्याक्कै तपाईँ आउनुभयो नि थानकोट चाहिँ पहिला सोनितपुर भन्ने नाम थियो। सो सोनितपुर भन्ने दैत्यराज बानासुरको राज्य। बानासुरले आफ्नो छोरी उषामैया भनेको क्रीडास्थल बनाउन त्यो चोभालाई थुनेर काठमाडौँलाई पोखरी बनाइदियो होइन। त्यसमा उषाको चाहिँ नि 100वटा नोकर चाकर मध्ये एकदम मनपर्ने चित्रा भन्नेलाई चाहिँ यो बगैँचाको रूपमा हाहा हो डाङडाङ डुङडुङ गरेर हिँड्ने ठाउँ रह्यो। चित्राले ज्यादै मन पराएको ठाउँ, बगैँचाको रूपमा प्रयोग भएको ठाउँ। चित्राले अत्यन्त मन पराएर यहाँको पाखा वन, यो सातधाराहरू भयो, यहाँको नदी नाला, यहाँको चाहिँ झरना, यहाँको वन पाखा पखेरा, यहाँका फुल बिरुवा, मौसम अनुसारको चाहिँ गुराँसका फुलहरू देखेर रमाएर हिँड्ने ठाउँ भएकोले चित्रा यो बाणासुरको छोरीको उषाको नोकर्नीको चित्राको नामबाट चित्रापुर भयो। हामीले त्यो गाउँमा रहेको सबैभन्दा पुरानो घरबाट छिर्दै अगाडि बढ्यौँ। अब हामी थाकेको महसुस गर्दै थियौँ। हामीले त्यहाँ रहेका अन्य केही ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्रहरू हेर्दै गर्दा साँझ परिसकेको थियो। साँझमा आउने पर्यटकहरूलाई मनोरञ्जन दिन सांस्कृतिक प्रस्तुति दिने तयारी भइरहेको थियो भने सबै पर्यटकलाई खाजाको व्यवस्था गरियो। केही समयपछि नै स्थानीय नाचको प्रदर्शन सुरु भयो। मारुनी, नेवार नाच, धार्मिक पहिचान गराउने नाचहरूमा पर्यटकहरू रमाइरहेका थिए। सांस्कृतिक नाचहरू हेरिसकेपछि सबै आआफ्नो बसाइतर्फ लागे।
होमस्टेमा स्थानीयले आफ्नो बारीबाट टिपेको ताजा तरकारी र स्थानीय चामलबाट बनेको खाना निकै स्वादिलो थियो। गाउँको घर, ताजा ताजा परिकार र उत्कृष्ट स्वाद, त्यसमाथि आफ्नै घर परिवारको जस्तो व्यवहार। सुत्नका लागि बनाइएको कोठा सफा थिए जस्तो कुनै स्तरीय होटलको। बिहानको उठाइसँगै गाउँको सुन्दर दृश्य देख्न सकिन्थ्यो। तातो चिया, रोटी, तरकारी अनि अन्डा बिहानको खाजा। आएका पर्यटक पनि घरमुलीसँग मिलेर भान्सामा बसेर रोटी बेल्न र पकाउन सहयोग गर्दै थिए। सबैजना खाजा खाइसकेपछि चितलाङ गाविसको कार्यालयमा भेट भयो। गाविसमा केही समय स्थानीयहरूसँगको भेटघाटपछि हामी चितलाङ छाडेर अगाडि बढ्यौँ। सर होमस्टेमा अब आउनु होला, धेरै स्वागत छ हजुरलाई। सर होमस्टेलाई नबिर्सिनु होला है। पर्यटकीय क्षेत्र चितलाङमा एक रातको बास रह्यो। यहाँको होमस्टेको मजासँगै हामी यहाँबाट अगाडि बढ्यौँ। अब हामी लाग्दैछौँ कुलेखानीको ड्याम साइडतर्फ। लागौँ हाम्रो यात्रामा। अब हाम्रो गन्तव्य मार्खु गाविस। मार्खुको डाँडाबाट देखिने कुलेखानीको ड्याम वास्तवमा नै सुन्दर थियो। हामीले त्यही ड्यामको छेउमा खाना पश्चात नजिकबाट पनि उक्त तलाउको मजा लुट्यौँ। केही समय तलाउको मजा लिएपछि हाम्रो सवारी यात्रा काठमाडौँतर्फ अगाडि बढ्यो। ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्वले भरिपूर्ण चितलाङ प्राकृतिक सौन्दर्यमा पनि अगाडि छ। चितलाङ बिस्तारै रुचिको विषय बन्दैछ पर्यटकीय क्षेत्रको। चितलाङमा जति पर्यटकीय महत्त्व र धार्मिक महत्त्वका वस्तु छन्, सँगै त्यहाँ होमस्टेको मजा छुट्टै छ। त्यहाँका स्थानीयले स्वागत गरेर होमस्टेमा राख्छन् भने स्थानीय उत्पादनको खाद्यान्न खान पाइन्छ त्यहाँ। यस मजासँगै त्यहाँ विभिन्न सांस्कृतिक कलाहरू पनि हेर्न सकिन्छ। इस्यु अफ द डेमा हामी चितलाङ पुगेको अवसरमा त्यहाँका केही पर्यटकीय व्यक्तिसँग र सँगै केन्द्रका केही पर्यटकीय व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। त्यो कुराकानी देखाउनेछौँ यो ब्रेकपछि। दर्शकहरू, हामी इस्यु अफ द डेको श्रृङ्खलामा छौँ। अब यो श्रृङ्खलामा हामी नेपालमा पर्यटन व्यवसायसँग लामो समय आबद्ध रहेर पर्यटन व्यवसायमा आफ्नो योगदान दिन सफल केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग सुरुवातमा हुनुहुन्छ डाक्टर गुणनिधि शर्मा, प्राज्ञ डाक्टर तथा योजना आयोगका पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ। ग्रामीण पर्यटनले नेपाली आय आर्जनमा कस्तो किसिमको प्रभाव पारेको छ त्यो बताइदिनुहोस्। थ्याङ्क यू भेरी मच। अब हाम्रो देश यसै पनि अब धेरैजसो गाउँले बनेको देश हो। 83% अफ दि पपुलेसन गाउँमा बसोबास गर्छ। 17% मात्रै सहरी जनसङ्ख्या छ। र एउटा आर्थिक तपाईँको महत्त्वको हिसाबले पर्यटनलाई हामी हेर्ने हो भने ग्रामीण पर्यटन असाध्यै महत्त्व राख्छ। प्रथम त पर्यटन आफै नेपालको लागि एउटा चाहिँ अहम एउटा क्षेत्र हो। यसको चाहिँ महत्त्व यति छ कि अब यो ट्रान्जिट फ्री सेक्टर पनि हो। यसलाई तपाईँको अनि हाम्रो गाउँघरमै तपाईँको विदेशीहरूलाई पाहुनाहरूलाई ल्याउने अथवा आन्तरिक पर्यटनको हिसाबले पनि अर्को ठाउँ मान्छेहरूलाई अर्को ठाउँमा तपाईँको लिएर आउने त्यो किसिमको एउटा चाहिँ के भने स्कोप भएको यो क्षेत्र हो। र यो क्षेत्रको तपाईँको नि अब राष्ट्रिय स्तरमा कन्ट्रिब्युसन हेर्ने हो भने जिडिपीको लगभग 2% यो क्षेत्रले तपाईँ के छ भने ओगटेको छ। र टोटल तपाईँ के छ भने हाम्रो फरेन एक्सचेन्ज जुन अर्निङ छ त्यसमा 5%
यही क्षेत्रको कन्ट्रिब्युसन छ। हामी एउटा विकासशील देश हौँ र हाम्रो अहिलेको चाहना भनेको चाहिँ के भने सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण हो। विकासको तपाईँको फड्को मार्ने प्रयासमा हामी छौँ र यो सन्दर्भमा हामीले अपेक्षा के राखेका हामी चाहिँ ग्लोबल सोसाइटी निर्माण गर्न सक्छौँ र संसारसित हामी आबद्ध छौँ। त्यसो भएको हुनाले हामीलाई आबद्ध गर्ने क्षेत्र भनेको विशेष गरेर दुईवटा क्षेत्र हो। एउटा चाहिँ के भने लगानीको क्षेत्र, एउटा चाहिँ के भने तपाईँको यो व्यापारको क्षेत्र। पर्यटन आफैमा तपाईँको एउटा व्यापारिक तपाईँको के भने क्षेत्र हो। सेवाको व्यापार मार्फत हामीले चाहिँ आय आर्जन गर्ने कुराहरू हुन् र जहाँसम्म यहाँले सोधेको प्रश्न छ त्यो आय आर्जनलाई तपाईँको के छ भन्दाखेरि विभिन्न ठाउँमा देशका कुना काप्चामा पनि तपाईँको वितरण गर्ने त्यो अपर्च्युनिटी, आय आर्जनको अवसरहरूलाई वितरण गर्ने असाध्यै सशक्त माध्यम यो ग्रामीण पर्यटन हो। किन भन्दाखेरि गाउँघरमा यसले आम्दानी पनि बढाउँछ, एक्टिभिटी पनि बढाउँछ, त्यसले गर्दाखेरि इम्प्लोइमेन्ट पनि बढाउँछ। बेरोजगारीको समस्या हल गर्ने पनि एउटा सशक्त माध्यम हुनसक्छ यो। अर्को कुरो के छ भन्दाखेरि मान्छेहरूको जुन मुभमेन्ट हुन्छ त्यो चाहिँ के भने एक किसिमले सोसाइटीलाई एक ढिक्को बनाउने एउटा पूर्वाधार पनि हो। नेपालको एकीकृत सोसाइटी निर्माणमा यसले अहम भूमिका हुन्छ। समग्र सामाजिक परिस्थितिलाई परिवर्तन गर्नको लागि, आर्थिक रूपान्तरण गर्नको लागि र चाहिँ के भने अब ग्लोबल सोसाइटीको निर्माण गर्नको लागि र चाहिँ के भने वास्तवमा चाहिँ के भने समान ढङ्गले आर्थिक अवसरहरूलाई विभिन्न क्षेत्रमा देशका कुना काप्चामा वितरण गर्नको लागि पनि यो एकदम आवश्यक छ र यसले चाहिँ के भने आर्थिक क्रियाकलापहरूलाई धेरै तपाईँको के भने बढाउँछ, एक्सप्यान्ड गर्छ। त्यो भयो भने सरकारको तपाईँको आयमा पनि वृद्धि हुन्छ। ट्याक्सेसनहरू आउँछन्, एक्टिभिटीहरू बढेपछि ट्याक्स आउँछ। ट्याक्स आइसकेपछि तपाईँको सरकारले खर्च गर्ने क्षमता बढ्छ। त्यसो भएको हुनाले खर्च गर्ने क्षमता बढेपछि हाम्रा पूर्वाधारहरू बन्छन्। अब सरकारी स्तरबाट हुने तपाईँको के भन्दाखेरि लगानीहरू बढ्छन्। त्यो भइदियो भने के हुन्छ भने त्यसले प्राइभेट लगानीलाई फेरि तान्छ। तपाईँको हेर्नु प्राइभेट र यो चाहिँ के भने पब्लिक दुईवटा चाहिँ किन एकअर्काका प्रतिस्पर्धी हुन् भन्ने छ, तर त्यो होइन। यो दुईवटा एकदमै कम्प्लिमेन्ट गर्छन्, परिपूरक हुन् यी दुईवटा क्षेत्र। त्यसैले सरकार अगाडि बढ्यो भने प्राइभेट अगाडि बढ्छ, प्राइभेट अगाडि बढ्यो भने त्यो प्राइभेटलाई व्यवस्थित गर्नलाई पनि फेरि सरकार आउनुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यो सन्दर्भमा हेर्दा समग्र एउटा देशको विकासको एउटा चाहिँ के भने मेरुदण्डकै रूपमा हामीले चाहिँ यो पर्यटन क्षेत्रलाई र विशेष गरेर ग्रामीण पर्यटन क्षेत्रलाई हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। वास्तवमै नेपालमा 83% चाहिँ ग्रामीण क्षेत्र छन्। सहरीकरण र औद्योगिकरणमा त्यति धेरै अगाडि बढ्न सकेको छैन नेपाल। तर रहेका ग्रामीण क्षेत्रलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा हामीले पक्कै सोच्नुपर्छ। हामीसँग राष्ट्रिय पर्यटन व्यवसायी सङ्घका अध्यक्ष दीपक महत हुनुहुन्छ। नेपालमा अहिले पर्यटन जनशक्तिको अवस्था कस्तो रहेको छ? वास्तवमा पर्यटन क्षेत्रमा लागेको जनशक्तिको कुरा गर्दाखेरि तपाईँले यसलाई प्रत्यक्ष जनशक्तिको हिसाबले चाहिँ यसको मूल्याङ्कन गर्नुभयो भनेर भने त्यति उल्लेखनीय रूपमा यो नदेखिएला। तर पर्यटनको जहाँ पनि यसको चाहिँ बेनिफिटको कुरा गर्नुभयो भनेर भने चाहिँ यसलाई एउटा मल्टिप्लाई गुणात्मक रूपबाट चाहिँ यसको बेनिफिटलाई चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने के भनिन्छ भनेर भने प्रत्यक्ष रूपबाट यसबाट लाभान्वित हुने को औसत 30% जति हुन्छ भनेर भने जुन हामीले नसोचिराखेका तर चाहिँ 70% जति त्यसको कन्ट्रिब्युसन अथवा बेनिफिट लिनेहरू चाहिँ 70% चाहिँ यो प्रत्यक्षभन्दा बाहिर रहेका हुन्छन्। यस हिसाबले भनेर भन्दाखेरि चाहिँ यहाँ लाखौँ मान्छेहरू पर्यटनसँग लाभान्वित भइरहेका छन् र लाखौँ मान्छेहरू कुनै कुनै रूपबाट चाहिँ पर्यटन क्षेत्रको एउटा जनशक्तिको रूपमा चाहिँ देखिएका छन्। एउटा उदाहरणको लागि भन्नुपर्दाखेरि तपाईँ एउटा काउली उमार्ने किसान ऊ पर्यटकीय जनशक्तिको रूपमा तपाईँ चाहिँ व्याख्या गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। के हुन्छ त भन्नु भन्दा जब पर्यटकीय गतिविधिहरू बढ्न थाल्छन्, पर्यटकहरूको चाहिँ आगमन बढ्न थाल्छ, यहाँ चाहिँ पर्यटकहरू गाडी चढेर वा प्लेन चढेर हिँड्ने मात्रै हुँदैनन्। उनीहरूले बास बस्नुपर्छ, उनीहरूले चाहिँ खानुपर्छ र वास्तवमा भन्नु भने खाना टुरिज्मको महत्त्वपूर्ण चाहिँ पाटो हो। त त्यस हिसाबले उसले खाने सब्जीहरूमा काउली पनि पर्न आउँछ र अन्यहरू पनि पर्न आउँछन्। अथवा चाहिँ तपाईँको चाहिँ सामान्य खालले
तपाईँले भन्नुभयो भनेर भने यो कुखुरालाई खुवाउने दाना उद्योग गर्नेहरू कति लाभान्वित भएका होलान् पर्यटनको कारणले गर्दा। र एकछिन हामी सोचौँ हामी कहाँ आउने पर्यटकको सङ्ख्या नील भयो भनेर भने कति त्यस्ता चाहिँ जो पर्यटन व्यवसायमा छन् जस्तो लाग्दैन, तर कति त्यस्ता व्यवसायहरू सुकेर जाने अवस्थाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट चाहिँ यसको जनशक्तिको कुरा गर्दा चाहिँ यो निकै नै चाहिँ एउटा चाहिँ गुणात्मक रूपबाट चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ यो लाभान्वित भइरहेको छ। र प्रत्यक्ष रूपबाट भनेर भन्दा चाहिँ अब यकिन तथ्याङ्क त यहाँ भन्न सकिन्न। लगभग 1000वटा जति चाहिँ ट्रेकिङ कम्पनीहरू, 1000वटा जति चाहिँ ट्राभल एजेन्सीहरू, एयरलाइन्सेसहरू, होटेलहरू, यो सबैको कुरा गर्नुभयो भने प्रत्यक्ष रूपबाटै पनि चाहिँ लाखौँ लाख चाहिँ पर्यटकहरू चाहिँ जनशक्तिहरू चाहिँ लाभान्वित चाहिँ भइरहेका छन्। वास्तवमै प्रत्यक्ष रूपमा जति देखिराखेका छौँ त्योभन्दा बढी पर्यटन व्यवसायबाट प्रभावित भइराखेका हुन्छन्। अब हामी लाग्छौँ शिव लामिछाने गाउँ पर्यटन प्रवर्धन मञ्चका अध्यक्ष। वास्तवमा गाउँ पर्यटन प्रवर्धन मञ्चले गाउँको पर्यटन प्रवर्धनलाई कसरी लिइराखेको छ? नेपाल आफैमा गाउँ गाउँले भरिएको मुलुक हो। यसमा अहिले पनि राम्रो ठुलो समूह गाउँमा नै बस्छौँ। गाउँमा प्राकृतिक सौन्दर्यता र नेपालीहरूको आफ्नै सांस्कृतिक सम्पदा बोकेर बसेका छौँ, जसलाई हामीले पर्यटन बजारमा एउटा प्रडक्टको रूपमा विकास गर्न सक्यौँ भने परम्परावादी ढङ्गले केही ट्रायलहरूको मात्र विकास भइरहेको सम्बन्धमा र केही सहर केन्द्रित पर्यटकीय गतिविधि भइरहेको अवस्थामा यसलाई डाइभर्ट गरेर गाउँमा ती पर्यटकलाई हाम्रा संस्कृति र हाम्रा सम्पदा र प्रकृतिलाई चाहिँ एउटा बिक्री गर्ने माध्यम बनाउन सक्यौँ भनेदेखि एउटा यसले नेपालको पर्यटन बजारलाई वृहत बनाउनको निम्ति सहयोग गर्नेछ भन्छ। र गाउँ पर्यटन प्रवर्धन मञ्चले आफ्ना सम्पूर्ण क्रियाकलापहरू, आफ्ना ऊर्जाहरू यसरी प्रवर्धन गर्नको निम्ति लगानी गरिराखेको छ। र बजार बनाउनको निम्ति नेपालको पर्यटनलाई प्रवर्धन गर्नको निम्ति बाहिरी बजारहरू मार्केटिङ जानको लागि पनि नयाँ प्रडक्टहरू बन्नको जरुरी छ। त्यस सन्दर्भमा गाउँमा भएका, हामी कहाँ भएका सम्पदाहरू, संस्कृतिहरू, हामी कहाँ भएका विभिन्न दृश्यावलोकनका दृश्य र हिल स्पटहरू सबै चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थित गऱ्यौँ भने बजार बन्न सक्छ। त्यहाँ पूर्वाधारहरू तयार गऱ्यौँ भने, त्यहाँ बस्ने घाँसपासको व्यवस्थापनहरू गर्न सक्यौँ भने पर्यटकहरूको गतिविधि बढ्न सक्छ। यहीँ गाउँमा आर्थिक गतिविधि बढ्यो भने गाउँ र सहरको बिचको दूरीलाई हामीले कम गर्न सक्छौँ। गाउँमा सहरमा वृद्धि भइरहेको घनत्वलाई कम गर्न सक्छौँ र गाउँमै रोजगारीका सिर्जनाहरू गरेर कहिले मान्छेहरू जुन विदेश साउदी र दुबईमा गइरहेको जुन मेन पावर ड्रेनलाई हामीले यहीँ गाउँमै रोकेर उहाँहरूलाई कृषिमा आधारित अथवा विभिन्न यहीँ पर्यटकीय गतिविधिहरूमा चाहिँ हामीले उहाँहरूलाई केन्द्रित गर्न सक्छौँ। यस अर्थमा नेपालको सिङ्गो विकासमा गाउँ पर्यटनले ठुलो योगदान राख्ने छ। यहाँको मेन पावरलाई शिक्षित बनाउनको निम्ति, दक्ष बनाउनको निम्ति पनि गाउँ पर्यटनले यहाँका पर्यटकीय गतिविधिहरूले योगदान गर्नेछ र सिङ्गो नेपालको कायापल्ट बनाउनको निम्ति गाउँ पर्यटन अबको प्लानिङमा हामीले सबैले एउटा दृष्टि बनाउनुपर्छ भन्ने हाम्रो ठमाइ छ। वास्तवमै हाम्रो गाउँ समाजमा रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको उजागर गर्ने, संरक्षण गर्ने र त्यसलाई प्रचार प्रसार गर्ने हो भने ग्रामीण पर्यटनको विकास अवश्य हुनेछ। यसरी हामीलाई यो ठाउँसम्म ल्याउन सहयोग गर्नुहुने कार्यक्रमका संयोजक हुनुहुन्छ यदु लामिछाने। यस्ता कार्यक्रमले पर्यटन व्यवसायलाई कस्तो किसिमको उत्साह थप्नेछ? धन्यवाद तपाईँलाई। पक्कै पनि सहरका मान्छेहरूले गाउँ हेर्ने कार्यक्रम गर्दा उत्साहित त पक्कै नै होइन्छ नै। त्यहाँमाथि पनि हामी पर्यटन व्यवसायहरू जो वर्षौँदेखि विभिन्न हिमाली पहाडी क्षेत्रहरूमा पर्यटन व्यवसाय सञ्चालन गरेका छौँ। विशेषतः हामीले यहाँभन्दा पहिला हिमाली क्षेत्रहरूलाई बढी फोकस गर्थ्यौँ। ती पर्यटन व्यवसायीहरूलाई अब हिमाली क्षेत्र मात्र होइन, गाउँका ठाउँहरू पनि प्रवर्धन गर्नु पर्यो। त्यो पनि विशेषतः काठमाडौँ वरिपरिका ठाउँहरूलाई पनि प्रमोसन गर्न सकिन्छ कि भनेर हामीले यो एउटा कार्यक्रमको आयोजना गरेका छौँ यो चितलाङमा। अरू खासै अरू एरियाहरू नेपालका थुप्रै गाउँ केन्द्रित कार्यक्रमहरू हामी गर्न सक्छौँ। पूर्वदेखि पश्चिमसम्म विभिन्न किसिमका
हामीसँग भएका होमस्टेहरू, हामीसँग भएका कल्चरहरू, हामीसँग भएका जुन ग्रामीण म्यानपावरहरू छ, यस्तो कार्यक्रमले विशेष पर्यटन व्यवसाय जो यहाँ स्थानीय रूपमा गरिरहेका हुन्छन् त्यसलाई चाहिँ कस्तो किसिमको उत्साह मिल्छ? उहाँहरूलाई पक्कै पनि उत्साह त मिल्नु नै पर्छ, किनभने हामी जस्तो एउटा पर्यटन क्षेत्रमा 20औं वर्षदेखि लागेका केही मान्छेहरू छौँ। उहाँहरू जस्तै काठमाडौँ मात्रै केन्द्रित हुनुहुन्थ्यो पहिला भने, अब हामी गाउँमा पनि केन्द्रित गर्नुपर्छ हाम्रा क्रियाकलाप भनेर आइरहेका छौँ भनेपछि त अब सहरियाहरूलाई पनि गाउँलेहरू चाहिने भएछ भन्ने हिसाबले पनि त उहाँहरू त केन्द्रित उत्साहित त पक्कै हुनुहुन्छ नै भन्ने मलाई लाग्छ। धन्यवाद। वास्तवमै गाउँ पर्यटनमा रहेका व्यक्तिहरूलाई हामीले उत्साहित गर्न सक्यौँ भने त्यसबाट हामीले राम्रो प्रतिफल लिन सक्छौँ। हामीसँग राजकुमार थापा हुनुहुन्छ, सचिव गाउँ पर्यटन प्रवर्धन मञ्चका। वास्तवमा यस्ता किसिमका कार्यक्रमले केन्द्रमा रहेका पर्यटन व्यवसायीहरूलाई चाहिँ कस्तो उत्साह मिल्छ? धन्यवाद साथी। यो कार्यक्रम बिल्कुलै अहिले नयाँ कार्यक्रमको रूपमा लिन्छौँ हामीले यसलाई। यो एउटा ऊर्जाको रूपमा लिनुपर्छ र उहाँहरूले पनि त्यसरी नै लिनुहुन्छ, किनभने यो पहिला हामी अघि साथीले भन्नुभयो हिमाली पर्यटन, त्यसपछि पहाडी पर्यटनमा मात्र केन्द्रित थियौँ। अहिले आएर हामी गाउँ बनाउनुपर्छ। नेपाल गाउँ नै गाउँले भरिएको देश हुनाले गाउँको उत्थान भएपछि त्यो चाहिँ त्यसका जनताहरूको उत्थान, गाउँ विकास गर्नुपर्छ, त्यसका जनताहरूको उत्थान हुन्छ, त्यसपछि बल्ल नेपाल बन्छ। त्यसैले म के भन्छु भने गाउँ बनेपछि न देश बन्छ र त्यसैलाई आधार मानेर हामीले यस्ता कार्यक्रमहरू गरेका हौँ र मलाई लाग्छ उहाँहरूलाई पनि पोजिटिभ मेसेज नै जान्छ होला र उहाँहरूले पनि हाम्रा सहभागीहरूले पनि त्यसरी नै लिनुभएको छ। धन्यवाद। वास्तवमै गाउँ पर्यटनलाई प्रवर्धन गर्न सक्ने हो भने नेपालमा प्रचुर सम्भावना छ। 83% गाउँले भरिएको नेपाल औद्योगिकरण र बजारीकरणमा कम प्रभावशाली छ, तर त्यही गाउँलाई प्रचार गर्न सक्ने हो भने धेरै सकारात्मक पक्षहरू देख्न सकिन्छ। यसका लागि गाउँमा रहेका पर्यटन व्यवसायीहरूलाई पनि उत्साही गराउनुपर्छ र केन्द्रका पर्यटन व्यवसायीहरूलाई पनि त्यत्तिकै। आजको इस्यु अफ द डेको श्रृङ्खला यति नै। क्यामेरामा सहयोग गर्नुहुने केशव निरौलालाई धन्यवाद। म शिव लामिछाने बिदा माग्छु। नमस्ते।